हेलो एभ्रीवान एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल. मैले त ब्लग गरेको छैन किनभने मेरो एक्जाम थियो नि त, अनि ठ्याके एक्जाम पनि सक्यो, अनि ठ्याके आधी काठमाडौँ जाने भनेको त, तर यस्तो धेरै पानी पऱ्यो अनि उडानहरू पनि हुँदैन जस्तो लाग्यो. अनि काठमाडौँतिर नि टन्नै पानी परिरहेछ अरे, पानी परेको हेर्न सक्नुहुन्छ. अनि त्यसले पानी छेक्छ किन छेक्दैछ तपाईँहरूले मिलाइदिनु भयो भने मैले यो पाउँछु. तपाईँले यो पाउनुहुन्छ स्काईमा जाने जस्तो कुरा गरिरहेको छ क्या. अब हामी दिनेहरूकोतिर जान्छौँ कि एकछिन रह्योस् कि गइहाल्ने हो दिनेहरूकोतिर. अब हामी निस्किन्छौँ दिनेहरूकोतिर. अनि म धरानतिर एक दुई दिन रहन्छु अनि यो ब्लग आज कम्प्लिट गर्छु. आज म के अरे बजुलाई पनि म यहाँ भानु तर मलाई कस्तो दिन्छ. मैले अर्को एक्जाम मेरो एक्जाम चाहिँ दुईवटा थियो है, एउटा एलएलबीको अनि नेक्स्ट अर्को चाहिँ म अहिले भन्दिनँ. अनि त्यो चाहिँ छुट्ने भयो क्या. आज गाइस एडभेन्चर हामी त अहिले गइरहेको छौँ दिदीहरूकोतिर. कसको फोन दाई बिजे ऊ चिरन दाईको जस्तै छ हिँड्नु त घर. चिरन दाईको यो कस्तो फोन सुकाएर कस्तो हो होइन त्यसलाई बोलाउने. परेर यस्तो छ एडभेन्चर भइरहेछ तर मेरो खुट्टा लुज भइरहेछ. बाटो दामी छ नटेक्नु खुट्टा पनि किन देखाउनु पर्छ. लाज हुन्छ लाज हुन्छ है लाज लाज हुने काम नगरौँ है. है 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 मेरो वाटर प्रुफ हो मोबाइल तर खोइले छि. आज फर्स्ट टाइम नै पानीमा भिजाउँदैछु. यो चाहिँ कतिको बिस्तारी आउनु होला. म चाहिँ हिँड्ने गर्छु होइन, म चाहिँ ब्लग बनाउँदै हिँड्ने भनेको हजुर. अनि हेर साथीहरू म भिगिसकेँ यस्तो हेर रेनकोटले यस्तो ल है म दिनेहरूको घर आइपुग्न आँट्यो. मलाई चाहिँ चाइनिज हो यो मान्छे चाइनिज हो सामानै चाइनिज जाउँ जाउँ दिनेहरूकोतिर. अनि दिनेहरूको घर चाहिँ यहाँ यहाँ भित्र हो कि. अब जाने अनि बस्ने लुट भइरहेछ गाइड साथीहरू. कस्तो राम्रो राम्रो मलाई यस्तो गाउँ एरियातिर मनपर्ने हो कि खास चाहिँ मनपर्न चाहिँ, तर हाम्रो चाहिँ त्यस्तो ठाउँ एरिया भएन धरानको ठाउँमा पनि. दिएको
हाम्रो दिपु यहाँ हुनुहुन्छ, हामी त आयौँ है, फल भग्यो दिनी चाहिँ नि दिएको दाईसँग हामी त यसो आएको बाहिरबाट दोकान चाहिँ यस्तो धेरै सुन लाएर जिरन दाई हेर्नु न गान्छीले यत्रो धेरै सुन लाएर अनि तपाईँसँग कहिले काहीँ हिँड्छ अनि एट्याक गर्दैन अँध्यारोमा तान त खोज्दै खोजिरहेको छ काले काले थियो केटा अनि म त्यहाँ छेउमा गएँ अनि यसपालि बसिरहेको छु मलाई चाहिँ बित्तिकै टाप ठुलो उयाँ चाहिँ केरा छ है गाइस अर्ग्यानिक खै बढी देखा त नभएको बाइसेप देखायो ल राशिफल चाहिँ दाइले हेर्दै हुनुहुन्छ राशि चाहिँ म मेरै भन्छु ल ओके मेरो चाहिँ लास्टको मिन राशि हो अब के रहेछ आज मनमा हर्ष उमङ्ग र उत्साह छौला है एउटा पोइन्ट राम्रो पोइन्ट अनि प्रेम र मित्रताको बन्धन कसिने बेला छ राम्रो त्यो पनि छ मित्रताको नि है अनि सुन्दर पहिरनले व्यक्तित्व सुन्दर भिखारी र पनि दाइको यो सुन्दर पहिरन हो आजको लागि लगायो है छेक्यो नि त पानी त मजाले तेरो जिल्लो पर्छ यसको के रहेछ तुला हो यो तुला यो तुलाको हेरौँ त दाइ के रहेछ तुला एकदम ठुलो स्वरले पर्ला मिलो मैले तर के काम गरेँ आज गरेको काममा ढिला सुस्ती हुनेछ बोलेको विपरीत अर्थ लाग्न सक्छ हो त नहुँदा नहुँदा बोल्दैछस् कि दिनको उत्तार धमा बढी धन खर्च हुन सक्छ मैले एक रुपियाँ नि खर्च भयो अरू मेरो खर्च गराइस् नि त के छ र मेरो त छैन म साथीहरू म राशिमा विश्वासै नगर्ने मान्छे हो कि त्यही भएर मनोरञ्जनका साथै धार्मिक कार्यमा रुचि बढ्नेछ अरे मनोरञ्जन चाहिँ एकदम दिने त मनोरञ्जन वैदेशिक क्षेत्रको काममा अघि बढ्नेछ भने रोकिएर बस्छ बस्ती ए वस्त्र पनि लाभ हुनेछ लाइट ल यस्तो यस्तै छ तर राशिफलमा कहिले पनि साथीहरू विश्वास नगर्नु होला किनभने राशिफल पत्र पत्रिकामा रेडियोमा टेलिभिजनमा कसरी भन्छ भन्ने कुरा हामीलाई मजाले स्पष्ट थाहा हुन्छ कि किनभने आइएम जर्नालिस्ट स्टुडेन्ट हो कि सो डोन्ट बिलिभ दिस लाइफ धमालासँग मलाई नजुदा नि खान्छ फेरि साथीहरू यहाँ काम हुँदैछ धमाधम उहाँ चाहिँ यत्रो ढुङ्गा पल्टिँदैछ त्यता ऊ भयो होइन हौ कस्तो ऊ भयो होइन साइडमा केमा निकालेर ऊ गर्ने हो क्या निकाल्ने
ऊ भयो त आफैलाई लाग्छ क्या कस्तो मान्छे रहेछ नबुझेको मेरो कान्छी चाहिँ एडभेन्चर मन पराउने हो लु मेरो कान्छीले धमाधम काम गर्दैछ अब म अहिले एकछिनमा नि मन सघाउँछु यस्तो कुरा चाहिँ सुन्नु भएन अन्त पहिरोले झन्डै घर लग्यो अनि ल बिस्तारै गयो के हुँदैन ने पक्रा त के हुँदैन पत्तामा उगर त यतिलाई यतिलाई चलाउनु नसकेको नि छोडिदिनु है त्यहाँ अब अध्यक्ष आमा यता यता किन पुल्लुक्के लड भनेको त नानाले ठेलेर पो रहेछ हात मात्र लाउने चाहिँ नाना त्यो मुनि चाहिँ माटो कहाँ हो मलाई त एकदम बिग्रेको झोकमा कुदेर यता आइपुगेको काम गर्नुमा पर्यो अलिअलि रमाइलो गरिरहेको छु मैले हिरोको सिन नगर्नु न हिरो नि कराउने काम गर्दैन क्या रुनु न तपाईँ सिन हात चिप्लिएर कि अब कसो गर्नुपर्छ भने म आइडिया दिन्छु क्या साथीहरू आइडिया चाहिँ के भने यस्तो गर्ने यो चिप्लिँदैन नि त कत्रो डल्ला लिएको थम्बल त खोइ हुँदैन होला हौ दाई कोदाली एउटा लिएर यसो तान्नु न बेलचातिर म त क्यामराम्यान हो त के को दाई मैले क्यामराम्यान राखिदिएको यसो भ्लग गर्ने मान्छे ए बोल्न रे नमस्ते मेरो नाम चाहिँ यहाँनिर के भनेको तपाईँलाई केराको खम्बा अलिक मजाले गर्नु न दाइ के हो म यहाँदेखि खिचिदिन्छु ल मजाले गर्नु कानु भएन क्यामराको अगाडि अलि डरो अलि डरो अहिले के गरेको चप्पल नलाग्यो ठिक दाइ यस्तो काम यसरी तान्ने हो यस्तो तपाईँले कहाँबाट सिक्नुभयो कोदाली चलाउनु यो मैले भोजपुरबाट सिकेँ हो र तपाईँ कोदाली पनि चलाउनुहुन्छ चलाउँछु नि म त देखेकै थिइनँ यस्तो राम्रो मान्छेले कोदाली चलाउँदो रहेछ है के राम्रोको त मुख होइन अब राम्रोको हात होइन भन्नु न डाइलग पनि मजाले भन्नु आउँदैन अनि राम्रोले चाहिँ के खाँदैन यस्तो भनेको यस्तो नराम्रोले नि खाँदैन यस्तो मिठो मिठो धानको भात खान्छ होइन मान्छेले हिरो मजाले काम गर्नु अनि हिरो भातै पकाउने उमार्नु होइन त नक्कली स्वर हेर राम्रो मान्छेहरू चाहिँ खाँदैन दिने
हेर्नु न भान्जी कस्तो काम भन्दा बेसी कराउँदैछ काम काम कम बेसी मुख चलाउँदैछ हात चलाउनु अलिक जस्तो गर्नु भयो गर्नु न गर्ने कि म छु त खिच्दिने के अरे झर्दैछ त्यता नलाग्दै ठिक तान्नुहोस् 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 यस्तै हुँदैन पाप हुन्छ क्यामराम्यानले त मच्छरले खायो मच्छरले खायो यसले तान्छ र अनि त्यसले त्यसले तिमी गर ल स्विमिङ साथ त्यसले गर्छ नि पा आलो पाली लु आलो पाली गर्नु पानी पर्दैछ साथीहरू आलो पाली गर न आलो पाली जाऊ जाऊ लु मेरो बहिनी म त क्यामेरामेन भयो त के भन्ने गयो मेरो बहिनी ए लुगा गाला त काट हेलो हाम्रो समीक्षा बहिनी हेलो हेलो काम गरेपछि एक ढुन्ना हुनुहुन्छ यताउता पनि हेर्दैन है एकदम मेहनत गर्ने खाले मान्छे हो यो मान्छे हाम्रो बहिनी आहा यता ठुली बहिनी झन् पौडी खेल्नु लागिसक्यो हेर कसको चप्पल हो त्यो ला चप्पल त के भएछ हाम्रो बहिनी हेर पानी परेको बेला कत्रो मेहनत गर्दैछ झन् आज घर बगाएको चाहिँ छैन है अन्त एक्जाम पनि बिग्रियो है प्लेनमा पनि जानु पाएन के भयो प्लेनमा ल ल दिगुलाई अझै सघाइदिएको होइन ल हेर्नुहोस् है बहिनीलाई यसरी चाहिँ गर्नु पर्यो क्या छोरी मान्छेहरूले काम छैन ल म खिच्दै आउँदैछु है ल यहाँ हेर्नुहोस् त हाम्रो जेठी बहिनी ए ठुली बहिनी ए घर घर झन्नै बगायो त्यस कारणले गर्दा हामी कुलो बनाउँदैछौँ नि हेर्नुहोस् त कान्छी कता चटपटे खाने कि पिज्जा खाने कि मोमो अब लस्सी पो खाने त है ल अब अहिले हामी यहाँ यसरी खने पनि एकछिनमा चाहिँ आइसक्रिम खाँदै गरेको हुन्छौँ है यो त राख्ने कुरा हो नि होइन ल केही छैन सानो बहिनी आइसक्रिम एक बट्टा छिटो गर मजाले एनर्जी लियो आइसक्रिम अब आयो झन्डै मलाई दिदी बहिनी उपर बलियो बलियो छ खतरा छ लड्नु चाहिँ नलड्नु है अलग पक्क अब कुलो भइसक्यो त माटो पानी जान्छ होइन अब जान्छ यतिको मात्रै जान्छ होला नि ल साँच्ची है यो उयो गर नि त है यो के भएको यस्तो रातो नरातो पनि सर्पले टोकेको जस्तो देखिन्छ है त्यही माथि गोरी झन् रातो न रातो पारिदियो त्यहाँभित्र छिर कान्छी हुन्छ आरीमा छिर आइसक्रिम खायो अघि त्यत्रो काम गरेको अब त्यस्तो खाँदो रहेछ अनि हेर त चिल्लै बनाइरहेछ साथीहरू